यो क्वेशन हेर्नु 11 नम्बर फाइन्ड द लेंथ अफ परपेन्डिकुलर फ्रम पॉइंट यो देखि यो प्लेन सम्म यो क्वेशन ठीक छ सजिलो छ यो क्वेशन चाहिँ गाह्रो छ यो चाहिँदैन यो क्वेशन इग्नोर गर्नु यो अब ठीक छ एउटा पॉइंट छ रे 257 त्यो पॉइंट यहाँ छ रे यसको नाम लेख्दिन ए यहाँ देखि एउटा प्लेन छ रे यहाँ निर यो प्लेन सम्म परपेन्डिकुलर छ रे भवन यसमा नै पर अब हामीले यहाँ निर 2 डाइमेन्शन मा देखाउँदा खेरि यसरी देखाको 3 डाइमेन्शन मा देखाउँदा खेरि पुरै प्लेन बनाएर देखाउनु पर्छ यहाँ निर यस्तो 3D मा देखाउँदा खेरि यस्तै देखाउनु पर्छ तर कपीमा त 2D नै ठीक छ यो प्लेन यसको डिस्टेन्स थाहा पाउनु पर्ने छ यो लेंथ अब हामीलाई लाग्छ डिस्टेन्स फर्मुला हाल्नु पर्छ जस्तो लाग्छ त्यो गर्दा पनि हुन्छ त्यो कतिखेर गर्दा हुन्छ जब यहाँ पॉइंट दिएको हुन्छ एक्स वाई जेड यो पॉइंट दिएको थियो भने डिस्टेन्स फर्मुला लाउँदा हुन्थ्यो डिस्टेन्स दिएको छैन भनेपछि अब अर्को मेथड डिस्टेन्स बिट्विन बिट्विन एबी इज गिवन बाई केले दिन्छ भन्दाखेरि यो पॉइंट त्यो इक्वेसनमा ठ्याक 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 हाल्नुपर्छ आफै आउँछ एन्सर यो इक्वेसनलाई सुरुमा सच्याएर लेखौँ 6x + 6y + 3z - 11 = 0 हामीलाई इक्वल टु जिरोसम्म बनाउनुपर्छ सबै यता ल्याएर अब यसलाई यहाँ लेखिदिउँ यो भनेको इक्वेसन 6x + 6y + 3z - 11 इक्वेसन डिभाइड बाई यसको सबैको म्याग्निट्युड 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 यो 6 को स्क्वायर + 3 को स्क्वायर अब इक्वल टु एक्स भनेपछि यो भ्यालु हाल्नु 6 × 2 + 6 × 5 + 3 × 7 - 11 डिभाइडेड बाई 36 + 36 + 9 इक्वल टु 12 30 21 - 11 डिभाइड बाई क्यालकुलेटर 36 + 36 + 9 इक्वल टु 9 अब फेरि पनि क्यालकुलेटर 12 + 30 + 21 52 आउने रहेछ 52 / 9 52 / 9 यसको केही हुन्छ जस्तो लागेन 52 / 9 9 × 5 = 45 46 + 48 = 49 50 51 + 52 7 आयो अब यो 7 कता छ 7 मुनि छ यसलाई इक्वल टु लेख्दाखेरि माथि लेखिन्छ यो 5 यता राइट साइडमा छ यसलाई लेफ्ट साइडमा लेख्नुपर्छ र बाँकी रह्यो 9 भनेपछि 5 7 / 9 युनिट्स यो भनेको यसको डिस्टेन्स एबीको डिस्टेन्स हामीलाई सोधेको यही छ एन्सर पनि यही छ अब यो कसरी आयो यो फर्मुला भन्दाखेरि यो भनेको सर्टेस्ट डिस्टेन्स पर्पेन्डिकुलर डिस्टेन्स थाहा पाउने फर्मुला हो त्यही युज गर्दाखेरि हाम्रो एन्सर आइहाल्यो अब अर्को क्वेसन थ्याङ्क यू एन्ड बाई बाई